आदरणीय यस गरिमामय सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 अवलम्बन गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। यो आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले चाहिँ विगतमा हामीले स्वास्थ्य राखेको थियौँ, शिक्षा राख्यौँ, भौतिक पूर्वाधार राख्यौँ। ती सबै कार्यक्रम चाहिँ निरन्तरता चलिरहेको छ। त्यसपालि चाहिँ हाम्रो चाहिँ निशा वितरण गर्ने, हाम्रो बर्दिवासमा चाहिँ यो अहिले नेपाल सरकारको उसले गर्दा बिचमा चाहिँ एउटा दुईवटा घटना घटेकोले गर्दाखेरि चाहिँ हामी यो निशा वितरण गर्ने प्रक्रियामा अन्तिम अवस्थामा पनि पुगिसकेका थियौँ। अब यो विधिवत प्रक्रियागतमा चाहिँ सङ्घीय सरकारले गठन गर्ने यो समितिहरू चाहिँ कहिले भङ्ग गर्ने, कहिले चाहिँ भुनी गार्ने गर्दाखेरि हामीले निशा वितरण गर्ने तयारीमा हामीले पुग्न सकेनौँ, हामीले बाँड्न त्यतिखेर सकेनौँ। हामीले 2 नम्बर वार्डमा चाहिँ अव्यवस्थित दलित भूमि सुकुमासीको हामीले केही लाख रुपियाँ त्यहाँको मान्छेले वितरण गरिसकेका छौँ। त्यो कार्यक्रमलाई चाहिँ निरन्तर दिनको लागि बर्दिवास नगरपालिकाभित्र चाहिँ तपाईँ वडाध्यक्षज्यूहरूबाट चाहिँ आएका सम्पूर्ण वडाको जुन प्रवेशीकरण भएर भइसकेका छन्, ती सबैलाई चाहिँ व्यवस्थापन गरेर बर्दिवास नगरपालिकाभित्र निशा वितरण चाहिँ हाम्रो पहिलो प्राथमिकता रहनेछ। यसपालि हामी चाहिँ बर्दिवास नगरपालिकाभित्रमा जति पनि चाहिँ हामीसँग चाहिँ समावेश भएर आइसकेको कागजहरूलाई आधार मानेर टेकेर चाहिँ हामी पहिलो चाहिँ निशा वितरण गर्नेछौँ। यस कारणले पनि हामी डे 1 देखि असार हामी साउनको यो पहिलो दिनबाट नै बर्दिवास नगरपालिकाले चाहिँ निशा वितरणको काम चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने कुरा यस सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बर्दिवास अस्पताल शुद्धिकरणको योजना मार्फत नगर अस्पतालमा थप भौतिक संरचना निर्माण तथा सुधार सेवाहरूको गुणस्तरीय विस्तार, आधुनिक प्रविधिहरूको उच्चतम प्रयोग तथा प्रभावकारी आन्तरिक व्यवस्थापन मार्फत हाल उपलब्ध गराउँदै आएको सेवालाई थप सहज र गुणस्तरीय प्रविधि मेती बनाइनेछ। सम्पूर्ण नागरिकहरूमा स्वास्थ्य सेवाको सहज पहुँच विस्तारको लागि सामुदायिक घर दैलो नर्स कार्यक्रम, स्वास्थ्य शिविर, जनचेतनामूलक कार्यक्रम, स्वास्थ्य संस्थाहरूको गुणस्तरीय सेवा विस्तारलाई जोड दिइनेछ। विगत वर्षहरू चाहिँ यस वर्ष पनि नगरभित्रका आम जनतालाई निःशुल्क रक्त सञ्चार सेवा, सर्वदंश सेवा, महिलाहरूको पर्यन्त रक्तदान सेवा, निःशुल्क शल्यक्रिया, निःशुल्क आँखाको नियमित परीक्षण, मोतीबिन्दु शल्यक्रिया जस्ता सेवालाई निरन्तर प्रदान गरिनेछ। स्वास्थ्य संस्थामा सुत्केरी सेवा लिए बाबत नेपाल सरकारबाट प्रदान गर्दै आएको प्रस्तुति यातायात खर्च रकममा नगरबाट थप सहयोग निरन्तरता दिइनेछ। आर्थिक अभावको कारण स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भनी विभिन्न दलित र गरिब परिवारलाई निःशुल्क स्वास्थ्य बिमाको व्यवस्थापन गरिनेछ। सार्वजनिक सुनवाई, सेवाग्राही र सन्तुष्टि परीक्षण मार्फत स्वास्थ्य संस्थाहरूबाट हुँदै आएको नियमित स्वास्थ्य जाँच, गाउँघर क्लिनिक, विभिन्न टोल बस्ती कार्यक्रम, विद्यालय स्वास्थ्य कार्यक्रम, निःशुल्क खोप सेवा तथा आमा समूह कार्यक्रमको प्रभावकारिता विश्लेषण गरी अझ बढी गुणस्तरीय र सहज बनाइनेछ। शिक्षा सबै विद्यालय उमेरका बालबालिकाको विद्यालयमा पहुँच सुनिश्चित गर्दै 100% भर्ना, नियमित उपस्थिति तथा विद्यालयमा टिकाइ राख्ने व्यवस्था गरिनेछ। शिक्षकहरूको समय सापेक्ष क्षमता विकास, प्रविधि मैत्री शिक्षण सिकाइको प्रवर्धन, नियमित अनुगमन, अतिरिक्त क्रियाकलापहरूको विस्तार तथा विद्यार्थी मूल्याङ्कन प्रणाली सुधार मार्फत शैक्षिक गुणस्तरको अभिवृद्धिलाई उच्च प्राथमिकता दिइनेछ। सामुदायिक विद्यालयहरूमा रहेको अधुरो भौतिक पूर्वाधार निर्माण कार्यलाई आवश्यक स्रोत व्यवस्थापन गरी चालु आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तार गर्न यी हाजिरी, स्मार्ट बोर्ड, CCTV क्यामेरा तथा आवश्यक एप्लिकेसन सफ्टवेयरको जडान विकास र विस्तार गर्ने कार्यलाई निरन्तरता दिई चालु आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। उत्कृष्ट विद्यालय शिक्षक, कर्मचारी तथा शिक्षा र खेलकुद क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान तथा प्रोत्साहन गरिनेछ। जीवनदान तथा विभिन्न विद्यार्थीहरूलाई प्रदान गरिँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूको सिकाइ उपलब्धि सुनिश्चित गर्न शिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक तथा सम्बन्धित नियामक निकायबीच नियमित समन्वय, छलफल र सहकार्यलाई सुदृढ गर्दै सबै पक्षलाई थप जिम्मेवारी उत्तरदायित्व बनाइनेछ। विद्यार्थीहरूलाई अनुशासित, सृजनशीलता तथा प्रतिस्पर्धी बनाउन विद्यालय शिक्षालाई अतिरिक्त क्रियाकलाप र खेलकुदसँग आबद्ध गर्दै नम्बर स्तरीय प्रतियोगिता, स्पोर्ट तथा शैक्षिक मेला सम्पन्न गरिनेछ। बर्दिवास नगरपालिका 1 र 3 मा रहेको सामुदायिक सिकाइ केन्द्रको
संस्थागत शुद्धिकरण गर्दै व्यवस्थित र प्रभावकारी प्रमाणमुखी बनाइनेछ। संस्थागत विद्यालयहरूको नियमन तथा अनुगमनलाई प्रभावकारी बनाउँदै सबै संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 अनुसार सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। संस्थागत विद्यालयहरूको शुल्क निर्धारण गरी छात्रवृत्ति वितरण प्रक्रियालाई कार्यविधिमा आधारित पारदर्शी तथा न्यायोचित बनाइनेछ। युवा तथा खेलकुद बर्दिवास नगरपालिका वार्ड नम्बर 2 मा रहेको रङ्गशाला स्तरोन्नति गरी आधुनिक तथा सुविधा सम्पन्न रङ्गशालाको रूपमा विकास गर्न आवश्यक पहल तथा स्रोत व्यवस्थापन गरिनेछ। साथै उक्त वडामा क्रिकेट खेल मैदान निर्माणको लागि प्रारम्भिक प्रक्रिया अघि बढाइनेछ। वार्ड नम्बर 3 मा रहेको खुला मन तथा खेल मैदान सुविधा सम्पन्न खेल मैदानको रूपमा विकास गरिनेछ। युवालाई खेलकुदसँग जोड्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूको उत्पादन गर्ने उद्देश्यले नगर स्तरीय फुटबल, भलिबल, क्रिकेट, कराते, ताइक्वान्डो लगायतका खेलकुद प्रतियोगिताहरू सञ्चालन गरी खेलकुद विकास कार्यक्रमलाई सुदृढीकरण गरिनेछ। प्रत्येक वडामा न्यूनतम 1 खेल मैदान निर्माण गर्ने नीतिलाई निरन्तरता दिँदै खेल पूर्वाधार विकास गरिनेछ। नगरभित्र रहेका राष्ट्रिय स्तरका कलाकार, खेलाडी तथा युवा प्रतिभाहरूको पहिचान गरी प्रबन्धन, संरक्षण र सम्मान गरिनेछ। महिला, बालबालिका तथा समाज कल्याण बर्दिवास नगरपालिकाभित्र थाई बसोबास गर्ने मुसर, डोम, चमार सामुदायिकका छोराछोरीलाई 20 वर्ष पुरा गरी बिहा गर्दा रु 51,000 नगद प्रोत्साहन स्वरूप प्रदान गरिनेछ। महिलाहरूलाई घरभित्र मात्र सीमित हुन नदिन आयमूलक तथा सिपमूलक क्षमता वृद्धि कार्यक्रम सञ्चालन गर्दै महिला सशक्तिकरण मार्फत रोजगार उद्यमशीलतासँग आबद्ध गरिनेछ। श्रमिक व्यवसायी तथा उद्यमी महिलाहरूको पहिचान गरी सम्मान गरिनेछ। हिंसा पीडित महिलाहरूको संरक्षणको लागि जिल्लाभित्रको अन्य स्थानीय तहहरूसँग समन्वय गरी सेफ हाउस स्थापना गर्न पहल गरिनेछ। बालबालिकाको नेतृत्व क्षमता विकास गर्न विद्यालयका बाल क्लब तथा वडा र नगर स्तरीय बाल सञ्जालहरूलाई सामाजिक गतिविधिहरूमा सहभागी गराई सक्रिय बनाइनेछ। बर्दिवास नगरपालिकालाई चालु आर्थिक वर्षभित्र बाल विवाह मुक्त नगरपालिका घोषणा गर्दै बाल मैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 बमोजिम बाल मैत्री नगरपालिका घोषणा गर्ने प्रक्रिया प्रारम्भ गरिनेछ। ज्येष्ठ नागरिकको ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोग गर्न अन्तर्पुस्तक सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको सम्मान, आदर र सहजताको लागि नेपाल सरकारले उपलब्ध गराएको विशेष छुट तथा सेवा सुविधाहरूको प्रभावकारिता कार्यान्वयनको लागि आवश्यक सहजीकरण गरिनेछ। ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक पार्क तथा आरोग्य विश्राम स्थलको स्थापना गर्न आवश्यक पहल गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि आय आर्जन कार्यक्रम तर्जुमा गरी आत्मनिर्भर बनाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनलाई सहज बनाउन आवश्यक सहयोगी सामग्रीहरू उपलब्ध गराइनेछ। अपाङ्गता भएका व्यक्तिहरूप्रति गरिने विभिन्न प्रकारको अन्धविश्वास, विभेद, हिंसा नियन्त्रण र निराकरण गर्ने कार्यमा सञ्चालन गरिनेछ। सहकारीतर्फ सहकारी क्षेत्रलाई उद्यमशीलता क्षेत्रमा केन्द्रित गर्न सहकारी संस्थाहरूबाट सञ्चालन हुने व्यावसायिक आयोजनाहरूलाई वित्तीय प्राविधिक सहयोग उपलब्ध गराइनेछ। सहकारी संस्थाहरू मार्फत वित्तीय सङ्घर्ष तथा सहकारी शिक्षा, सिपमूलक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। यस पालिकाभित्र लामो समयदेखि सञ्चालनमा नरहेका सहकारी संस्थाहरूलाई निष्क्रिय सहकारी घोषणा गरिनेछ। सहकारी संस्थाहरूमा सहकारी मूल्य, मान्यता र सिद्धान्तहरूको संस्कार र विकास गरी संस्थागत सुशासन कायम गरिनेछ। कृषि तथा पशुपन्छी कृषि उत्पादनमा वृद्धि गर्न निम्न 5 विषयलाई उच्च प्राथमिकतामा दिइनेछ। सिँचाइको उपलब्धता, मलको नियोजित वितरण, गुणस्तरीय बिउको सुनिश्चितता, कृषि सडक, कृषि विद्युतीकरण, माटो परीक्षणलाई सरल र सबैको पहुँचयोग्य बनाउन नगरपालिकाले कृषि शाखामा आधुनिक प्राविधिकयुक्त माटो परीक्षण प्रयोगशाला स्थापना गरी सञ्चालन गरिनेछ। कृषकहरूको उत्पादन लागत र न्यूनीकरण गर्न कृषि अन्य उपकरण, खाद्यान्न तथा तरकारी बिउ बिजनमा अनुदान उपलब्ध गराउँदै क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। विगतमा नेपाल सरकारको लगानी भएको किसान बहुमुखी सहकारी संस्थाले सम्पत्ति संरक्षण गर्दै कृषि कार्यमा परिचालन गर्ने यस संस्था मार्फत दुध उत्पादनमा तथा बेसार खेती प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण महिलाहरूको जीविका आर्जन र आर्थिक उत्थानको लागि कृषि
कृषक समूह निर्माण कार्यक्रमलाई निरन्तरता दिँदै गठन भएको समूहहरूको समर्थन प्रवर्धन गरिनेछ। साथै चालु आर्थिक वर्षमा कम्तीमा 15वटा नयाँ कृषक समूह गठन गरी समूह तथा सहकारीमा आधारित विशेष कृषि कार्यक्रम सञ्चालन गरिनेछ। मोडेल एग्रोभित्र रहेको अधुरो शीत भण्डारलाई प्रदेश सरकारसँग समन्वय गरी आवश्यक व्यवस्थापन तथा स्रोत सुनिश्चित गर्दै चालु आर्थिक वर्षभित्र सञ्चालनमा ल्याइनेछ। बर्दिवास नगरपालिकाको पकेट सञ्चालन कार्यविधि 2082 अनुसार वडाहरूलाई कृषि पाकेट क्षेत्र घोषणा गरी पाकेट क्षेत्र विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बर्दिवास हाट बजारलाई आधुनिक तथा अव्यवस्थित बनाइनेछ। साथै नगरभित्र सञ्चालनमा रहेका हाट बजारहरूलाई आवश्यक कानुनी व्यवस्था गरी व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। दुध उत्पादन क्षेत्रको प्रवर्धनको लागि नगर स्तरीय कोष स्थापना गरी समयमै दुधको मूल्य भुक्तानी हुने व्यवस्था मिलाइनेछ। साथै उत्पादनको आधारमा दुध उत्पादक कृषकहरूलाई प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। किसानहरूको पशुधनको संरक्षणको लागि उत्पादकत्व अभिवृद्धिको लागि अभिमुखी कार्यक्रम, नियमित खोप, पशु स्वास्थ्य परीक्षण, औषधि वितरण तथा प्राविधिक सेवा सहितको एकीकृत पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। बाख्रा पालन व्यवसायहरूलाई व्यावसायिक तथा उत्पादनमुखी बनाउन आवश्यक स्थानहरूमा बाख्रा स्रोत केन्द्र स्थापना तथा सञ्चालन गरिनेछ। पशु सेवामा सहज पहुँच सुनिश्चित गर्न बाँकी रहेको वार्ड नम्बर 3, 4, 6, 8, 9, 10 र 12मा पशु सेवा केन्द्र विस्तार गरी वडा स्तरबाट प्रभावकारी पशु स्वास्थ्य सेवा प्राविधिक सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। सडक तथा यातायात बर्दिवास नगरपालिका सबै इन्जिनियरिङ व्यवसायहरूलाई एकै ठाउँबाट सञ्चालन गर्ने गरी अटो ब्रिज निर्माण गरी सञ्चालन गरिनेछ। बस पार्क निर्माणको लागि जग्गा प्राप्तिको काम सम्पन्न गरी चालु आर्थिक वर्षभित्र निर्माण प्रक्रियाको सुरुवात गरिनेछ। साथै यसै वर्ष बर्दिवास नगरपालिकाबाट थोरै बजेट पनि सञ्चालनको लागि बजेट व्यवस्थापन गरिनेछ। नगर सुरक्षा र सौन्दर्यकरणको लागि नगरभित्रको मुख्य सडकहरूमा सडक बत्ती र CCTV क्यामेराहरू चलन गरिनेछ। मुख्य राजमार्गदेखि ग्रामीण बस्तीहरूमा जोड्ने सडक निर्माण तथा 2वटा वडा जोड्ने सडक निर्माण कार्य चालु आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। नगरपालिकाको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन निर्माणाधीन प्रशासकीय भवन चालु आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। नगरको मुख्य सडकहरू कालोपत्ते गर्ने सहायक र शाखा मार्ग ढलान र गेरबोल गर्दै स्तर उन्नति गरिने कार्यलाई निरन्तरता दिइनेछ। सडकको दुवैतर्फ वृक्षारोपण गरी हरियाली प्रवर्धन गरिनेछ। विद्युत तथा सिँचाइ, खानेपानी तथा भूमि चालु आवकमै बर्दिवास नगरपालिकाको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूलाई भोकादेखि निशान गराइनेछ। सम्पूर्ण नगरवासीको स्वच्छ, सुरक्षित र गुणस्तरीय खानेपानीमा पहुँच सुनिश्चित गर्दै एक घर एक धाराको नीतिलाई निरन्तर दिइनेछ। खानेपानी तथा सरसफाइ क्षेत्रको तथ्याङ्क व्यवस्थापन गुणस्तर सुनिश्चितताको लागि इनवास प्लानलाई अद्यावधि गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। खानेपानी तथा सिँचाइ सुविधाको दिगो व्यवस्थापनको लागि राजमार्ग उत्तरतर्फ रहेको खानेपानीको मुहानहरू संरक्षण गरिने तथा राजमार्ग दक्षिणतिर क्षेत्रमा सामूहिक रूपमा बोर्डिङ निर्माण तथा सञ्चालनलाई निरन्तरता दिइनेछ। विद्युत मौसमको लागत न्यूनीकरण र ट्रान्सफर चोरी नियन्त्रणको लागि नियमित विद्युत आपूर्तिको समस्या समाधानको लागि सौर्य ऊर्जामा आधारित बोर्डिङ निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। बोर्डिङ सञ्चालन तथा व्यवस्थापनलाई सामूहिक दिगो र प्रभावकारी बनाउन आवश्यक कानुन तथा संस्थाको व्यवस्थापन मिलाइनेछ। नगरको सबै भागमा विद्युत सेवा सहज र सुलभ रूपमा आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरणसँग नगरको साझेदारी प्रक्रियालाई निरन्तरता दिइनेछ। वातावरण सरसफाइ तथा विपद व्यवस्थापनतर्फ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि बर्दिवास नगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन स्थानीय विपद व्यवस्थापन कोष स्थापना तथा सञ्चालन कार्यविधि, स्थानीय विपद तयारी तथा प्रतिक्रिया योजना निर्माण गरिनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना तथा विपद प्रतिक्रिया पूर्वाभ्यास कार्यक्रम सञ्चालन तथा विपद जोखिम र क्षति न्यूनीकरणको लागि पूर्व सूचना प्रणालीको विकास र सुदृढीकरण गरिनेछ। जोखिमयुक्त बस्तीहरूको पहिचान गरी विपद उद्धार तथा राहत व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक स्रोत साधन, जनशक्ति र क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ।